त वेदमा बताइएको छ 1 चुल्हा चौकोमा काम गर्नाले, 2 चक्की घुमाउनाले, 3 झाडु पोछा लगाउनाले, 4 ओखलमा काम गर्नाले, 5 जलका घैला वा गाग्रा भर्नाले पाप लाग्दछ। यो वेदमा बताइएको छ। प्रिय महानुभाव, यो संसार बडा खतरनाक छ। त्यसकारणले राधा माधवको सधैँभरि चिन्तन गरौँ। यो संसारमा जे गरे पनि पाप रहेछ। ल हेर्नुहोस् त, गृहस्थीहरूलाई कति किसिमको पाप लाग्ने। अब चुलो चौको गर्न, पकाउने काम गर्दाखेरि पनि पापै लाग्ने रे, चक्की घुमाउनलाई पनि पापै लाग्ने रे। पहिला त चक्की हुन्थ्यो, त्यो जुन यसरी पिँढीमा चक्की घुमाएर पिठो आदि पिस्ने गर्दथे। आजकल त मिसिनहरूको जमाना आयो, त चक्की घुमाउनाले पाप लाग्दछ, झाडु पोछा लगाउनाले पनि पाप लाग्ने रहेछ, ओखलमा थिल्थी ल्याउँदा पनि पाप लाग्ने रहेछ, जलका घैला गाग्रा भर्नाले पनि पापै लाग्ने रहेछ। जे गर्दा पनि पाप, हिँड्दा पनि पाप, खाँदा पनि पाप, खेतीपातीमा काम गर्दा पनि पाप, जे गर्दा पनि पाप। केवल पाप नलाग्ने भनेको चाहिँ संसारमा सर्वत्यागी भएर हिँड्ने, वैरागी जो भगवत परायण भएर हिँड्ने, शरणागतलाई मात्र पाप नलाग्ने, अरू सबैलाई पापै पाप लाग्ने रहेछ। यो संसारमा त गृहस्थीहरू पाप कर्ममा पूर्ण रूपले डुब्ने रहेछन्। हेर्नुहोस् त, जे गरे पनि पाप लाग्ने रहेछ। त हाम्रो वेदशास्त्रमा बताइएको छ यस प्रकार प्रत्येक दिन गृहस्थीहरूले जुन पाप कर्म गर्दछन्, जीविकोपार्जन गर्ने क्रममा, जीवन धान्ने क्रममा, बालबच्चा परिवार पाल्ने क्रममा, त यी पापहरूबाट मुक्ति प्राप्त गर्नको लागि वेदमा 5 किसिमका यज्ञहरू सिफारिस गरिएको छ। पहिलो नम्बरको यज्ञ हो ब्रह्म यज्ञ, दोस्रो नम्बरको यज्ञ हो पितृ यज्ञ, तेस्रो नम्बरको यज्ञ हो देवी यज्ञ, चौथो नम्बरको यज्ञ हो भूत यज्ञ, पाँचौं नम्बरको यज्ञ हो मनुष्य यज्ञ हो। यी 5वटा यज्ञ गरेर मात्रै, त्यो पनि प्रत्येक दिन यी यज्ञ गर्नुपर्छ गृहस्थीले, अनि मात्रै माथि जुन उल्लेख गरिएका सबै पापहरूबाट मुक्त भइने रहेछ। अब ती कार्यहरूद्वारा कसरी पाप लाग्दो रहेछ त ल हेर्नुहोस्, किनकि हरेक ठाउँमा प्राणीहरू हुन्छन्, खेतीपातीमा पनि प्राणीहरू हुन्छन्, किरा फट्याङ्ग्राहरू हुन्छन्, जे काममा पनि प्राणी पशु पक्षी हुन्छ नि। त काम गर्ने क्रममा जान अनजानमा कति मर्दछन्, त्यो सबै पाप कर्म आफैलाई लाग्ने भयो। त्यसकारणले गर्दा गृहस्थीहरूले आफूले आफूलाई पाप मुक्त गर्नलाई 5 यज्ञ गर्नुपर्छ रे। अब ब्रह्म यज्ञ कसरी गर्ने रे भन्दाखेरि वेदशास्त्र पठन पाठन गरेर ब्रह्म यज्ञ गरिन्छ, पितृयज्ञ पितृतर्पण गरेर गरिन्छ, देवी यज्ञ होमद्वारा गरिन्छ, भूत यज्ञ प्राणीहरूको कल्याण विधान गरेर हुन्छ, त्यसै गरी आएर मनुष्य यज्ञ अतिथि सेवाद्वारा गरिन्छ। र प्रत्येक दिन 5वटा कार्य गर्नु पर्यो। के रे? प्रत्येक दिन वेद पढ्नु पर्यो, वेद पढाउनु पर्यो, पितृतर्पण गर्नु पर्यो, प्रत्येक दिन होम गर्नु पर्यो आफ्नो घरमा, प्रत्येक दिन प्राणीहरूको कल्याण विधानका लागि कार्य गर्नु पर्यो, र अन्तिममा गएर अतिथि सेवा, प्रत्येक दिन घरमा अतिथि सेवा गर्नु पर्यो। तब मात्रै गृहस्थी पाप कर्मबाट मुक्त हुन सक्छ, नत्र मुक्त हुन सक्दैन। नत्र महापापको खाडलमा गएर डुब्दछ, घोर नरक यातना भोग्नुपर्छ, अरू कुनै बाटो छैन भनेर शास्त्रमा बताइएको छ। अझ त्यति मात्र होइन, कलियुगमा त झन् कति किसिमका पापहरू भइरहेका छन्। त्यसकारण सुतजी महाराज बताउनुहुन्छ, हेर्नुहोस् पहिले कस्तो थियो भन्दा सत्य त्रेता युगमै यी कलियुगका मानिसहरूको दुर्दशा देखेर ऋषिमुनिहरू बडा चिन्ता गर्नुहुन्थ्यो। लौन नि कलियुग आउँदैछ, भयानक पापै पापको युग। त मानिसहरूले ओहो कति धेरै पाप गर्ने भए, उनीहरूले कति दुःख पाउने भए नि भनेर ऋषिहरू चिन्ता गर्नुहुन्थ्यो रे। त सुतजी महाराज बताउनुहुन्छ, मानिसले गुणहीन पत्नी, दुष्ट मित्र, दुराचारी राजा, कुपुत्र तथा गुणहीन छोरो तथा कुत्सित राज्यलाई टाढेबाट परित्याग गरिदिनु भनेर भन्नुहुन्छ। गुणहीन पत्नीलाई पनि त्यागिदिनु रे, दुष्ट मित्रलाई पनि त्यागिदिनु रे। दुष्ट मित्र भनेको जो भगवानको भक्त छैन त्यस्तो मित्रलाई, दुराचारी राजालाई, कुपुत्र, हेर्नुहोस् है, कुपुत्र, पुत्र होइन कुपुत्र, जोसँग न भक्ति छ, जोसँग न कुनै ज्ञान छ, त्यस्तो पुत्रलाई पनि टाढेबाट त्यागिदिनु रे भनेर शास्त्रमा बताइएको छ। हेर्नुहोस् प्रिय महानुभाव, सत्य कुरा बताउन जाँदैछु यहाँहरूलाई दशमलाई जोडेर। तर त्योभन्दा अगाडि कृपया हाम्रो यस दिव्य युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु र साथै यो घण्टी पनि दबाइदिनु होला, ताकि यस्तै अद्भुत भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउनुहुनेछ। कलियुगमा समाजबाट धर्म बहिष्कृत हुनेछ, कसैले पनि धर्म मान्ने छैनन् र यो कलियुगको भविष्यवाणी गरिएको छ है। कसैले पनि धर्म मान्ने छैन। हेर्नुहोस् अघि नै मैले बताएँ, ए बाबा आगो बाल्दा, भात पकाउँदा, पानी भर्दा, खेतीपातीमा काम गर्दा, जे गर्दा पनि पाप लाग्ने त भइहाल्यो। त्यसबाहेक पनि कलियुगमा त अलिअलि भएको धर्म पनि हुने छैन, सबै अधर्म, सबैतिर अधर्म, धर्म बहिष्कृत
हुनेछ। तपस्यामा कोही पनि स्थिर हुने छैनन्, कसैले तपस्या गर्ने छैनन्। प्राणीहरूको हृदयबाट सत्य भाग्नेछ, पृथ्वीमा पुरा बोझ हुनेछ, जताततै छलकपट मात्र हुनेछ। कति पाप लौन नि राधा राधा भनेर तल लेखिहालौँ। ब्राह्मणमा पनि लालच पैदा हुन्छ, पुरुषहरू स्त्रीहरूको वशमा हुनेछन्, स्त्रीहरू उत्ताउली हुनेछन्, छाडा हुनेछन्, नीच प्रकृतिका मानिसहरू उच्च पदमा बस्नेछन्। अत यस कलियुगमा जिउनु निश्चय नै कष्टप्रद छ, पापै पाप छ। बरु जो मरेर गए उनीहरू धन्य छन् रे। कलियुगमा बरु धन्य ती हुन् रे जो धर्म अनुशासन नभएको राज्यमा बास गर्दैनन्, नष्ट भइरहेको कुललाई देख्दैनन्, परपुरुषमा आसक्त स्त्रीहरूलाई देख्दैनन्, कुलङ्गार छोराको अनुहार पनि हेर्दैनन् रे। तर दुर्भाग्य कलियुगमा यिनै कुराहरू हेर्नुपर्छ, आफ्नै जीवनमा यिनै कुराहरू भोग्नुपर्छ। अनुशासन नभएको, धर्म नभएको राष्ट्रमा बास गर्नुपर्छ। अनि त्यसै गरी आएर नष्ट भइरहेको कुलहरूलाई हेर्नु पर्दछ, आफ्नै कुल नष्ट भइरहेको हुन्छ। कलियुगमा अरू परको कुलको त कुरै छोडिदेऊ। अनि त्यसै गरी आएर परपुरुषमा आसक्त स्त्रीको अनुहार हेर्नुपर्छ, टाढा किन आफ्नै घरमा नै यो दृश्य देख्नुपर्ने बाध्यता हुन्छ। प्रिय भक्तहरू, यो शास्त्रको, यो कलियुगमा भविष्यवाणी गरेको है, शास्त्रको भविष्यवाणी। कुलङ्गार छोराको अनुहार पनि हेर्दैनन् रे कलियुगमा भाग्यमानीहरूले। त आफ्नै घरमा कुलङ्गार छोरा हुन्छन्, जो धर्म मान्दैनन्, श्रीकृष्णको व्यवस्था गर्दछन्। सबैले राधे कृष्ण स्मरण गरौँ। कुशासनमा जीवित रहनु सम्भव छैन। अर्काको अन्न, अर्काको शैया, अर्काकी पत्नी भोग र अर्काको घरको बासले इन्द्रको ऐश्वर्यलाई पनि समाप्त गरिदिन्छन्। र कलियुगमा यिनै कुराहरू हुन्छ। हेर्नुहोस् कस्तो भयानक, कस्तो डरलाग्दो समय कलियुग रहेको छ। हेर्नुहोस् है, अर्काको अन्न खानु पर्ने, अर्काको शैयामा सुत्नु पर्ने, अर्काको पत्नीलाई भोग गर्नुपर्ने, यो कलियुगको यस्तो हुन्छ रे विधान। अब पत्नीलाई छोडेर ड्याम ड्याम गइरहेका हुन्छन् र तिनीकै बिहे अरूसँग हुन्छ भनेको अर्काको पत्नी भोग भएन त। हेर्नुहोस् त कलियुगको बडा डरलाग्दो भविष्यवाणी भइरहेको छ। र अर्काको घरको बास भनेको भाडाको बास, सबैतिर भाडाको बास। पहिले पहिले सत्य त्रेता द्वापरमा भाडामा बस्ने भन्ने कुरा त एकदम, त्यो सुन्ने बित्तिकै मानिसहरू थर काँप्थे अरे। त्यो बेलामा दुध, दही, पानी, यो कुरा जसले बेच्दछ राजाले मृत्युदण्ड दिन्थे अरे। आज पानी सबभन्दा अमूल्य हुँदै गइरहेको छ, यति धेरै पैसाले किन्नुपर्ने भइरहेको छ। बडा भयानक कलियुग आउँदैछ। त भनिएको छ अर्काको घरमा भाडामा बस्नाले अनि त्यसै गरी आएर अर्काकी पत्नी भोग गर्नाले इन्द्रको ऐश्वर्यलाई पनि समाप्त पारिदिन्छ। पापी पुरुषसँग वार्तालाप गर्नाले, अर्काको शरीर स्पर्श गर्नाले, शरीर संसर्ग गर्नाले, साथसाथै बसेर भोजन गर्नाले, एउटै आसनमा बस्नाले, एउटै खाटमा सुत्नाले एवं एउटै गाडीमा यात्रा गर्नाले पापी व्यक्तिको पाप अर्को व्यक्तिमा सर्दछ, अर्थात् नेगेटिभ इनर्जी अर्को पोजिटिभ इनर्जी भएको शरीरमा सर्दछ। यो भनेको इनर्जी ट्रान्सफर हुन्छ। यसलाई त साइन्टिस्टहरूले पनि प्रुभ गरेको छन्। स्त्रीहरू रूपले नष्ट हुन्छन्। यो संगत गुणाको फलको प्रसङ्गमा महाभारतका प्रसिद्ध भीष्म पितामहको उदाहरण लिन सकिन्छ। भीष्म पितामह यद्यपि महान धर्मात्मा हुनुहुन्थ्यो, प्रभु भक्त नै हुनुहुन्थ्यो, तर पनि दुर्योधन र दुशासन जस्ता दुष्टहरूको संगत गर्नाले के भयो? हेर्नुहोस्, यो वेदको वचन हो, कहिल्यै खेर जाँदैन। के गर्नाले? पापी व्यक्तिहरूसँग कुरा गर्नाले, पापीहरूको शरीर छुनाले, पापीहरूसँग संसर्ग गर्नाले, पापिनीहरूसँग संसर्ग गर्नाले, साथमा भोजन गर्नाले, एउटै आसनमा बस्नाले, एउटै खाटमा सुत्नाले, एउटै गाडी अथवा यानमा यात्रा गर्नाले पापी व्यक्तिको पाप अर्कोमा सर्दछ भनेर शास्त्रमा बताए। त भीष्म पितामहको जीवनमा कसरी यो चरितार्थ भयो भन्दाखेरि त्यसकारणले गर्दा एकदम सतर्क हुनुपर्छ, ध्यान दिनुपर्छ। भीष्म पितामह धर्मात्मा व्यक्ति भए पनि पापी दुर्योधनको अन्न खानु भएको थियो, उसँग स्पर्श गर्नुभएको थियो, उसँग एउटै स्थानमा बस्नु परेको थियो। त्यसकारणले गर्दा दुर्योधन पापीको पाप भीष्म पितामह जस्ता पुण्यात्मामा पनि सर्यो। त्यसकारण पुण्यात्मा भएर, धर्मात्मा भएर पापी व्यक्तिहरूको सानिध्यमा बस्नुहुन्न। जब अन्तिममा भीष्म पितामहको शरीरबाट सम्पूर्ण रगत बगेर गयो अर्जुनको बाण लागेर, त्यसपछि आएर भीष्म पितामहले धर्मोपदेश गर्दै हुनुहुन्थ्यो 5 पाण्डवहरूलाई। द्रौपदीले भीष्म पितामहलाई सोधिन्, हे महात्मान, आज हजुरले धर्मोपदेश गर्दै हुनुहुन्छ, जुन बेला म भरि सभामा नाङ्गिन लागेको थिएँ त्यो समयमा तपाईँको धर्मोपदेश कहाँ गयो भनेर सोद्धाखेरि भीष्म पितामहले भन्नुभयो, हे छोरी तिमीले सत्य भन्यौ। त्यस समय मैले दुर्योधनको अन्न खाएको थिएँ, उसको सङ्ग दोष, स्पर्श दोषले मेरो पुरा रगत दूषित भएको थियो, पापी भएको थियो र पापी रगतले मेरो आँखा टालिएको थियो। मैले धर्म अधर्म छुट्याउन सकेको थिइनँ। त्यसकारणले गर्दा तिमी नाङ्गिन लाग्दाखेरि मैले धर्म के हो अधर्म के हो छुट्याउनै सकिनँ। तर आज अर्जुनको बाणले यो सबै रगत बगिसकेको छ, त्यसैले धर्म र अधर्म मैले छुट्याउन सकेको छु, त्यही भएर उपदेश दिइरहेको छु छोरी भनेर यस प्रकार बताउनु भयो। ल हेर्नुहोस् है, ल हेर्नुहोस् कलियुगमा कति तरिकाले हामीहरू अधर्म पापी पापमार्गमा लागिरहेका हुन सक्छौँ। हेर्नुहोस् त,
हामी पापी नहोला तर पापी दुष्कर्मी व्यक्तिहरूसँग सम्भाषण गर्नाले नजिक जानाले उनीहरूको स्पर्श गर्नाले पनि उनीहरूको पाप हामीमा सजिलैले सर्दो रहेछ। जसरी भाइरस एउटा शरीरबाट अर्को शरीरमा सजिलै सर्दछ त्यसकारणले सङ्गतमा बडा सावधान हुनुलाई चैतन्य महाप्रभुले त्यही कुरा भन्नुभएको छ कि असत सङ्गत त्यागेर वैष्णवहरू शुद्ध साधु सन्तहरूकै सङ्गतमा रहनु, जसको कारणले गर्दाखेरि सद्गुणहरू हामीमा आउँदछ। हेर्नुहोस्, हामी जस्तो व्यक्तिको सङ्गत गर्छौँ त्यस्तै व्यक्तिको गुण हामीमा आउँदछ। भक्तहरूको सङ्ग गऱ्यौँ, भगवानको भजन हुने महापुरुषहरूको सङ्ग गऱ्यौँ भने हामीमा पनि भजन गर्ने भक्ति गर्ने यस्तै किसिमको प्रवृत्तिको विकास हुन्छ। नत्र भनेदेखि 84 लाखको चक्रमा हामीहरू घुम्नुपर्छ। पापाचरणले युक्त व्यक्तिहरूको साथमा ज्यादा घुलमिल गर्नाले पनि हाम्रो भक्ति पनि नाश हुन्छ, हाम्रो सर्वथोक नाश हुन्छ। शास्त्रमा त यतिसम्म बताइएको छ, बरु पापी व्यक्ति त्यति पापी नहोला रे, पापी व्यक्तिको सङ्गत गर्ने व्यक्तिहरू त्यति पापी हुन्छन् रे। पाप भनेको के हो? पाप भनेको एक हिसाबले भन्दा नेगेटिभिटी। नेगेटिभिटीलाई पाप। आजकल मानिसहरू पाप पुण्यमा विश्वास गर्दैन। पाप भन्यो भने के का पाप भन्दछन्, तर पापलाई एकछिनले नेगेटिभिटी मानौँ, पापलाई एकछिनले जुन माइनस पोइन्ट भनौँ है, यसरी हामीहरूले बुझौँ त शास्त्रमा बताइएको छ पत्नी वियोग आफन्तहरूद्वारा हेला, ऋणको भार, दुर्जनहरूको सेवा तथा दरिद्रता, यी पाँचले बिना आगोले चाहिँ जलाउँदछन्। त यी पाँचै कुराले अहिले कलियुगमा सबै मानिसहरू दन्दन्ती जलिरहेका छन्, हो कि होइन? पत्नी वियोग बिस्तार बिस्तार हरेक घरबाट टुक्रिरहेको छ, कलियुगले टुक्राइदिइरहेका छन्। आफन्तहरूद्वारा हेला भइरहेछ नि, ऋणको भार, सबैलाई ऋणको भार लागिरहेको छ, दुर्जनहरूको सेवा गर्नु परेको छ, पापी पुरुषहरूको चाकडी गर्नु परिरहेको छ, तथा दरिद्रता सबैतिर छ। यी पाँचले आगोले भन्दा पनि ज्यादा जलाउँछन् र सबै मानिसहरू जलिरहेका छन्। अब यस्तो भयानक अवस्थामा जुन बेला मानिसहरूको बुद्धि विवेकले पनि काम गरिरहेको छैन, सबैजना जलिरहेका छन्, संसार सागरमा डुबिरहेका छन्। अब कसरी 5 यज्ञ गर्न सक्छन्, पञ्चयज्ञ कसरी गर्न सक्छन् र पापमुक्त बन्न सक्छन्? एक त पूर्व जन्मका अनेक किसिमका पाप कर्म, करोडौँ जन्मको पापले थिचिएर नष्ट हुन लागेका छन् र यस्तो स्थितिमा अब कसरी उद्धार हुन्छ, कसरी मुक्ति मिल्छ भनेर यसो विचार गर्ने हो भनेदेखि लगभग सम्भव छैन, तर पनि सम्भव छ। करुणाघार चैतन्य महाप्रभु जो करुणाका सागर हुनुहुन्छ, नमो महावदान्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरतिसे नमो नमः। चैतन्य महाप्रभुले कलिहत जीवहरू जो कलियुगमा दन्दन्ती जलेर बसिरहेका छन्, नष्ट भइरहेका छन्, उनीहरूको उद्धारको लागि भनेर प्रेम धर्म, नाम धर्म ल्याउनु भयो, संकीर्तन ल्याउनु भयो, प्रेम धर्म ब्रजको निवृत्त निकुञ्ज ब्रज उपासना ल्याउनु भयो। हेर्नुहोस् है, महाप्रभुले कलियुगका यस्ता दुष्ट, यस्ता नीच पापमा डुबेका अधम प्राणीहरूलाई सबभन्दा उच्च कोटिको भक्ति, उच्च कोटिको रस ल्याएर दिनुभयो चैतन्य महाप्रभुले। ल अब कुरै छोडिदिउँ न, विष्णु भक्ति सत्य युगमा पनि थियो, राम भक्ति त्यो बेलामा पनि थियो, कृष्ण भक्ति त्यो बेलामा पनि थियो, हरि भक्ति त्यो बेलामा पनि थियो, तर राधा रानीको दास्य त्यो बेलामा थिएन। यो कलियुगमा मात्रै चैतन्य महाप्रभुले ल्याउनु भएको, श्री चैतन्य महाप्रभुले। त्यही भएर राधा रानीको दास्य जुन कुनै पनि युगमा प्रदान नगरिएको भएर यो कलियुगमा चैतन्य महाप्रभुले दिनुभएको भएर अनर्पित चरिम चिरात करुणे अवतीर्ण कलौ समर्पयतम उन्नत उज्जवल रस भनेर भनियो। अर्थात् ब्रजको उन्नत उज्जवल रस जब चैतन्य महाप्रभुले धरतीमा झारेर कलिहत जीवहरूलाई दिनुभयो, राधा रानीको दास्य भाव दिनुभयो। यो भनेको कुनै पनि युगमा थिएन। अब राधा रानीको दास्य भाव भनेको कति उच्च कोटिको रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो, किनकि कृष्ण जो अनन्त कोटि ब्रह्माण्डका नायक मालिक हुनुहुन्छ, कृष्ण जसको अन्डरमा भगवान नारायण शिव ब्रह्मा आदि सम्पूर्ण देवी देवताहरू, सारा जगत जसको अन्डरमा हुनुहुन्छ श्रीकृष्ण। श्रीकृष्ण भने उनी राधा रानीको अन्डरमा हुनुहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि राधा रानी भनेको परम शक्ति हुनुहुन्छ, अल्लादिनी शक्ति हुनुहुन्छ। राधा रानीको पूर्ण वशमा श्रीकृष्ण हुनुहुन्छ, श्रीकृष्णको वशमा ब्रह्मा विष्णु महेश आदि सम्पूर्ण त्रिदेवहरू हुनुहुन्छ र साथसाथै सम्पूर्ण देवी देवताहरू हुनुहुन्छ, सम्पूर्ण ब्रह्माण्डहरू छन्। त्यस कारणले गर्दाखेरि राधा दास्यम भन्दा सर्वश्रेष्ठ केही पनि छैन। त्यही भएर महाप्रभुले राधा रानीको दास्य भाव निकुञ्ज उपासना धरतीमा झार्नुभयो, हरिनाम संकीर्तन झार्नुभयो, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, र भन्नुभयो चेतो दर्पण मार्जनम भववादा वाग्नि निर्वार्पणम श्रेय कैरव चन्द्रिका वितरणम विद्या वधु जीवनम भनेर भन्नुभयो। के भन्नुभयो? नाम नामकारी बहुधा निज सर्वशक्तिस्तर्पित नियमित स्मरणेन काल भनेर। हेर्नुहोस् त कति ठुलो दया। यो नाम जप गर्नको लागि कुनै पनि देशकाल परिस्थिति
स्थिति छुट्याइरहनु पर्दैन। जस्तो सुकै बेलामा पनि हरे कृष्ण महामन्त्र जप गर्न सकिन्छ। हरे कृष्ण महामन्त्र जप गरेको फल के हो भन्दाखेरि त्यो प्रेम धर्ममा अगाडि बढ्ने, अर्थात् कलियुगका जति पनि पाप छन्, जति पनि हामीद्वारा जान अनजानमा भएका अनन्त पापहरू हरे कृष्ण महामन्त्रको केवल एकचोटि उच्चारण गर्नाले नष्ट खरानी भएर जाने भनेर शास्त्रमा बताइएको छ। अब मानिसहरूले कलियुगमा यी पञ्चयज्ञ कसरी गर्न भ्याउनु, यज्ञ गर्ने साधन सामग्रीहरू पनि छैन, यज्ञ गर्ने ब्राह्मणहरू पनि छैनन्, मन्त्र पनि सही तरिकाले उच्चारण गर्न सक्दैनन्। त्यसकारणले गर्दा कलियुगको लागि संकीर्तन यज्ञ भन्यो, भागवतमा पनि निष्कर्ष दिएर भन्यो नाम संकीर्तन यसे सर्व पाप प्रणाशनम प्रणाम दुःख शमनम तम नमामि हरिम परम, कि कलियुगमा सम्पूर्ण पापबाट मुक्त हुनको लागि हरि कृष्ण महामन्त्रको संकीर्तन गर्नुपर्दछ, जुन चैतन्य महाप्रभुले यस जगतलाई ल्याएर दिनुभयो। कलि सन्तरण उपनिषदमा गुप्त रूपमा रहेको यो जुन महामन्त्र छ, यो महामन्त्र जप गर्नको लागि कलियुगमा सबैजनाले पाउँदछन्। यथार्थमा भन्नुपर्दाखेरि त कलियुगमा जसले नाम संकीर्तन गरेन उसको जीवन व्यर्थ भयो। साथसाथै कलियुगमा चैतन्य महाप्रभुले नाम संकीर्तन सँगसँगै ब्रजको निवृत्त निकुञ्जको दास्य भाव उपासना अर्थात् राधा दासी उपासना ल्याउनु भयो। हेर्नुहोस् त कति ठुलो कृपा गर्नुभयो। कलिहत जीवहरूलाई कलियुगमा डुबेका यस्ता महापापी हामी जस्ता प्राणीहरूलाई यस्तो उच्च कोटिको कुनै पनि युगमा प्रदान नगरिएको यस्तो उन्नत उच्च भक्ति ल्याएर प्रदान गर्नुभयो, रस ल्याएर प्रदान गर्नुभयो। पापबाट तुरुन्तै मुक्त हुने हरिनाम संकीर्तन ल्याएर दिनुभयो। दिनरात नाम जप गरेर बस्ने, हरिनाम संकीर्तन गरेर बस्ने, राधा कृष्ण राधा माधवको सेवा गर्ने हो भनेदेखि हामी सम्पूर्ण पापबाट मुक्त हुन सक्छौँ। गौराङ्ग महाप्रभु जो कलियुगका अवतार हुनुहुन्छ, प्रेमावतार र साथसाथै दानवीर सबभन्दा दानवीर अवतार हुनुहुन्छ। उहाँको आश्रय लिऊ, उहाँको चरण वन्दना गरौँ, उहाँको भक्ति भजन गरौँ। उहाँको गौडिया वैष्णव जुन मार्ग छ त्यो मार्गमा आफूलाई सम्मिलित गराएर जीवनमा अगाडि बढ्ने हो भनेदेखि कुनै पनि किसिमको अनुष्ठान, न ध्यान, न योग, न यज्ञ, न कुनै पनि किसिमको यो वेद शास्त्रमा बताइएका अनुष्ठानहरू नगरिकनै एक गृहस्थ जुन घर गृहस्थीमा डुबेको, पाप कर्ममा डुबेको व्यक्तिले पनि सर्वोच्च भक्ति प्राप्त गर्न सक्दछ। सम्पूर्ण पापबाट मुक्ति प्राप्त गरेर राधा रानीको चरण सानिध्य प्राप्त गर्न सक्दछ भनेर चैतन्य चरितामृतमा चैतन्य महाप्रभु र राय रामानन्द बीचको संवादमा स्पष्ट पारिएको छ। यति हुँदाहुँदै पनि यदि कोही मूर्ख व्यक्तिले कलियुगमा नाम संकीर्तन गर्दैन र ब्रजको राधा कृष्ण निवृत्त निकुञ्ज उपासना गर्दैन भनेदेखि त्यसको जीवन व्यर्थ भयो, धिक्कार भयो। त्यसको चैतन्य महाप्रभु आउनु हुँदाखेरि पनि जसले यो चिज प्राप्त गरेर सित्तैमा दिएको चिज लिएन भनेदेखि त्यो व्यक्ति जस्तो महाअदम महामूर्ख को हुन सक्छ, उसको उद्धार कहिले पनि हुँदैन भनेर शास्त्रमा बताइएको छ। त्यसकारण गौराङ्ग महाप्रभु की जय, नित्यानन्द प्रभु की जय, समस्त गौर पार्षद भक्त वृन्द की जय। कलियुग बड़ा भयानक छ, कलियुगबाट उद्धार हुने एकमात्र उपाय चैतन्य महाप्रभुको चरण, चैतन्य महाप्रभुको चरण, चैतन्य महाप्रभुको चरण। यदि गौर न होय तो तबे की है तो कि मने धरी तमे राधार महिमा प्रेम रस सीमा जगत जानत कौन। हेर्नुस् हाम्रा गौडिया आचार्यले गाउनु भएको छ, यदि गौर नहोइ त अथवा गौराङ्ग महाप्रभु यस धरतीमा नआउनु भएको भएदेखि राधारानीको महिमा यो जगतले जान्न सक्दैन थियो रे, राधारानी को हुनुहुन्छ यो जगतले चिन्न सक्दैन थियो रे, राधारानीलाई काल्पनिकै मान्थ्यो रे। आज पनि केही यस्ता मूर्ख स्वाटहरू छन् जसले राधारानीलाई काल्पनिक मान्दछन्, यस्तै हुन्थ्यो रे। त गौराङ्ग महाप्रभु को हुनुहुन्छ, उहाँ साक्षात राधारानी हुनुहुन्छ। अर्थात् राधाकृष्ण मिलेर आउनुभयो कलियुगमा, राधारानी स्वयं आउनुपर्छ आफ्नो दास्य प्रदान गर्नलाई, कृष्णले दिएर पनि हुँदैन। त्यसकारणले गर्दा यस्ता परम दयालु गौराङ्ग महाप्रभुको चरणाश्रय लिऊ। गौराङ्ग महाप्रभुको बारेमा नरोत्तम ठाकुर महाशय जो महान आचार्य, त्यही भएर आचार्यहरूको पद अनुगमन गर्नुपर्छ, उहाँहरूको पूजा गर्नुपर्छ। आचार्यको कृपा बिना केही पनि प्राप्त गर्न सकिँदैन। नरोत्तम ठाकुर महाशयले के भन्नुभयो कि श्री कृष्ण चैतन्य प्रभु दया करो मोरे, तुम बिना को दयालु जगत संसारे। श्री कृष्ण चैतन्य प्रभु दया करो मोरे, तुम बिना को दयालु जगत संसारे। श्री कृष्ण चैतन्य प्रभु म माथि दया गर्नुहोस्, हजुर बिना यो संसारमा कोही पनि दयालु छैन। म जस्तो पतित पावन हेतु तब अवतार, मोसामा पतित प्रभु नपाइयार। हे प्रभु, हे गौराङ्ग महाप्रभु, हजुरको अवतार त पतितहरूलाई पावन, सुरुमा पतितहरूलाई तार्ने रे। ल हेर्नुहोस् गौराङ्ग महाप्रभु कस्तो दयालु, सुरुमा पतितहरूलाई तार्ने रे। जो मुक्त छन्, जो महान छन् उनीहरूलाई लास्टमा रे, जो ब्राह्मणहरू हुन्, जो पवित्र छन्, जो पवित्र कुलमा जन्मिएका छन् उनीहरूलाई लास्टमा उद्धार गर्ने रे। सुरुमा चाहिँ जो नीच छन्, पतित छन्, म जस्तो पतित छन्, जो नालायक छन्, जसमा धर्म कर्म छैन, जो पापै पापमा डुबेका छन्, अपराधै अपराधमा डुबेका छन्, जस्तै यो दास हो, यस्तालाई उद्धार गर्ने रे।
गौराङ्ग महाप्रभुको। ल हेर्नुहोस् त कस्तो अवतार। अन्य अवतारमा भगवानको अवतार कुन उद्देश्यले हुन्छ अरे भन्दा ब्राह्मणहरू, उच्च कुलमा जन्मिएकाहरू, उच्च सभ्यतामा रहेकाहरूको उद्धार पहिला गर्ने रे अन्य अन्य अवतारहरूमा। तर गौराङ्ग महाप्रभुको अवतार चाहिँ कस्तो भन्दा सुरुमा अयोग्यहरूलाई, अनक्वालिफाइडहरूलाई उद्धार गर्ने रे अनि लास्टमा क्वालिफाइडहरूलाई। ओहो, यस्ता गौराङ्ग महाप्रभुको जो शरणमा पर्दैन, जसले चरण पक्र्दैन, धिक्कार छ त्यसको जीवन, धिक्कार छ, बेकार भयो त्यसको जीवन। कलियुगमा गौराङ्ग महाप्रभुको शरणमा नपर्नेको जीवन बेकार भयो। यस्ता दयालु कहाँ पाइन्छ? त्यही भएर नरोत्तम ठाकुर महाशय आचार्य बताउनुहुन्छ, आचार्यको चरणमा जय होस्, जय होस्। उहाँ भन्नुहुन्छ मसामा पति त प्रभु नपाई ब्याएर, अब मभन्दा पति त कोही पनि छैन। यद्यपि नरोत्तम ठाकुर महाशय पतित हुनुहुन्थ्यो, उहाँ महान आचार्य हुनुहुन्थ्यो, तर पनि हामीलाई शिक्षा दिन। त्यही भएर गौराङ्ग महाप्रभुको शरणमा जाँदा हामीले के भन्नुपर्छ अरे भन्दा हे गौराङ्ग मभन्दा पतित कोही पनि छैन, मभन्दा पापी कोही पनि छैन, मभन्दा अपराधी कोही पनि छैन भन्नुहोस् रे। गौराङ्ग महाप्रभुको कृपा तपाईँमा सुरुमै हुन्छ अरे, सुरुमै हुन्छ अरे। यदि गौराङ्ग महाप्रभुको अगाडि म त एकदम उच्च कोटिको हुँ, म त एकदम महान ध्यानी तपस्वी ज्ञानी सम्पूर्ण शास्त्र वेद जान्नेवाला हुँ, म त ब्राह्मण हो भनेर जानुभयो भने गौराङ्ग महाप्रभुको कृपा लास्टमा पाउनुहुन्छ, यो शास्त्रमा बताइएको। त्यसकारणले गर्दाखेरि हात जोडेर मोसामा पतित प्रभु, हे प्रभु मभन्दा पतित कोही पनि छैन भनेर शिर निहुराएर धुरु धुरु रोएर गौराङ्ग महाप्रभु शरणमा जानुहोस्, सबै पापहरूबाट मुक्ति। गौराङ्ग महाप्रभुले त्यो उच्च कोटिको ब्रजको भक्ति प्रदान गर्नुहुन्छ, कृष्ण प्रेम प्रदान गर्नुहुन्छ, जसैको लागि हामी जीवात्माहरू हौँ है। किनभने जीवेर स्वरूप कृष्ण नित्य, जबसम्म राधा कृष्णको चरण सानिध्य प्राप्त जीवले गर्दैन तबसम्म उसको छटपटाट अन्त हुँदैन। 84 लाखको चक्र उसको अन्त हुँदैन, नरक यातना उसको अन्त हुँदैन, उसको यो जति पनि त्रितापहरू भोग्ने जुन क्रम छ यो कदापि अन्त हुँदैन। राधा कृष्णको चरण सानिध्य प्राप्त नगरेसम्म उसलाई कहिले पनि शान्ति मिल्दैन। भले ऊ राजा होस्, भले ऊ संसार विजेता होस्, जोसुकै होस्, सम्राट होस्, जोसुकै होस् है। जय जय श्री राधे निताई गौर प्रेमानन्दे। कृपया हाम्रो यस दिव्य युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै यो घन्टी पनि दबाइदिनु होला ताकि यस्तै अद्भुत भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउनुहुनेछ।